एनईपी एक्जाम सोल्युसनको आज हामी डे 10 मा छौं। डे 10 सम्म आइपुग्दा हामीले डे 9 सम्म डे 9 बाट हामीले फाइनल अकाउन्ट सुरु गरेका छौं। ट्रेडिसनल मेथड फाइनल अकाउन्ट 5 मार्क्स को सोध्छ। आज हामी डे 10 मा पनि फाइनल अकाउन्ट मध्ये हामी ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्ट नै हेर्नेछौं। यो भन्दा अगाडि हामीले इश्यू अफ शेयर्स फर क्याश, इश्यू अफ शेयर्स अदर देन क्याश, इश्यू अफ डिबेन्चर, अकाउन्टिङ फर डिबेन्चर, यो तीनटा पार्टलाई हामीले हेरिसकेका छौं। अब हामी चौथो पार्ट डे 10 मा हामी आज हेर्न गइरा छौं। हिजोबाट सुरु भएको डे 9 बाट सुरु भएको फाइनल अकाउन्ट आज पनि हामी डे 10 मा फाइनल अकाउन्टको ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्टको एउटा या दुईटा क्वेशन सल्भ गर्छौं। अनि त्यसपछि हामी नेक्स्ट क्लासमा हामी ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्ट र प्रॉफिट एन्ड लस प्रिपरेसन अकाउन्ट सल्भ गरेर जानेछौं। म ओल्ड रिजल्टबाट सल्भ गर्दैछु, हजुरलाई थाहा नै होला। ल अब सुरु गरौँ। एउटा क्वेशन लेखेको छु मैले 2079 GIE ग्रेड इम्प्रुभमेन्ट एक्जामिनेसन भनेर भन्छ। अनि सेट ए क्वेशन नम्बर 14 सेट ए क्वेशन नम्बर 14 2079 GIE 2079 GIE सेट ए क्वेशन नम्बर 14 Following financial transactions are taken from ABC company। के भनेको क्वेशनले ABC कम्पनीबाट केही फाइनान्शियल ट्रान्ज्याक्सनहरु लिएको छ भनेर भन्यो र केही फाइनान्शियल ट्रान्ज्याक्सनहरु दिएको छ, त्यसको भ्यालु सहित दिएको छ। सेल्सको भ्यालु, प्रिपेड इन्स्योरेन्स, इन्ट्रेस्ट एक्सपेन्सेस, कमिसन रिसिभ यसरी आइटमहरु दिएको छ। त्यसपछि एडिशनल इन्फर्मेसन दिएको छ। डेप्रिसिएट मेसिनरी बाइ 10% भन्यो, अर्को प्रोभिजन फर ट्याक्सेसन 25% भन्यो र अर्को रिक्वायर्डमा भनेको छ क्वेशनले ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्ट। हामीलाई दुईटा कुरा बनाउनु छ, एउटा ट्रेडिङ अकाउन्ट र अर्को प्रॉफिट एन्ड लस अकाउन्ट। ट्रेडिङ अकाउन्ट 1 मार्क्स को र प्रॉफिट एन्ड लस अकाउन्ट 4 मार्क्स को गरेर जम्मा 5 मार्क्स को क्वेशन हामीले यहाँबाट सोधेको छ। ल अब सुरु गरौँ ट्रेडिङ अकाउन्टबाट। सुरु गरौँ ट्रेडिङ अकाउन्ट अफ क्वेशनले एबीसी कम्पनी भनेर दिएको छ। एबीसी कम्पनी फर द year in date गरौँ, डेट दिएको छैन, डट गरौँ। त्यसपछि गरौँ हामी यहाँ यो डेबिट साइड भयो, यो डेबिट साइड अमाउन्ट त्यसलाई सानो गरौँ। ल पर्टिकुलर्स अमाउन्ट यो क्रेडिट साइड, यो डेबिट साइड। यतापट्टि पर्टिकुलर्स अमाउन्ट, यतापट्टि पनि पर्टिकुलर्स, यो अमाउन्ट। अब हामीले ट्रेडिङ अकाउन्ट सुरु गर्दा क्रेडिट साइडबाट सुरु गर्यो भने हामीलाई सजिलो हुन्छ, किनभने क्रेडिट साइडमा जम्मा 3टा आइटम मात्रै हुन्छ। एउटा सेल्स, अर्को सेल्स रिटर्न, सेल्सबाट सेल्स रिटर्न घटाउनु पर्छ, र अर्को थर्ड भनेको क्लोजिङ स्टक। हामी सुरु गरौँ क्रेडिट साइडबाट। बाइ सेल्सको अमाउन्ट क्वेशनमा दिएको छ 2,95,000 2,95,000 सेल्सको अमाउन्ट दिएको छ। त्यसपछि सेल्स रिटर्न कहीँ पनि छैन क्वेशनमा देखिन मैले, क्लोजिङ स्टक पनि छैन भनेपछि क्रेडिट साइडमा जाने आइटम यति नै। अब डेबिट साइडमा ट्रेडिङ अकाउन्टको डेबिट साइडमा जहिले पनि फ्याक्ट्रीसँग रिलेटेड एक्सपेन्सेस र लसेसहरु पर्छ। फ्याक्ट्रीसँग रिलेटेड एक्सपेन्सेस र लसेस, फर इक्जाम्पल वेजेस, क्यारिज अन पर्चेज अर क्यारिज इनवार्ड अर क्यारिज मात्रै भन्छ, कस्टम ड्युटी, इम्पोर्ट ड्युटी, फ्राइट, यस्तो खालको आइटमहरु ट्रेडिङ अकाउन्टमा पर्छ। नर्मली रेगुलर हुने आइटम भनेको ओपनिङ स्टक, पर्चेज, वेजेस, क्यारिज, यिनीहरु अलि बढी सोध्छ। ल अब यहाँ हामीलाई क्वेशनमा के दिएको छ हेरौँ। ओपनिङ स्टक भनेर दिएको छैन, प्रिपेड हामीलाई सिधै पर्चेज भनेर दिएको छ। पर्चेज दिएको छ 1,40,000 भनेपछि टु पर्चेज 1,40,000, सेल्स 2,95,000 थियो र यहाँ के दियो 1,40,000 पर्चेज थियो। अब अरु के दिएको छ हेरौँ। अफिस एक्सपेन्स, युटिलिटी, रेन्ट, कमिसन रिसिभ, इन्ट्रेस्ट एक्सपेन्सेस, प्रिपेड इन्स्योरेन्स भनेपछि ल
यति नै मात्रै दिएको छ डेबिट साइडमा एउटा क्रेडिट साइडमा एउटा यो भएर यो 1 मार्क्सको मात्रै भयो 4 मार्क्सको प्रॉफिट एन्ड लस अकाउन्ट सोधेको छ ल अब यसलाई के गरौँ हामी दुवै साइडलाई हामीले टोटल इक्वल बनाउनु पर्छ इक्वल बनाउने भनेको दुवै साइडको ब्यालेन्सलाई सेम बनाउनु पर्छ ल सेम बनाउनको लागि बढी पैसा कता छ त्यो हेरौँ बढी पैसा कुन साइडमा छ 2,95,000 क्रेडिट साइडमा छ डेबिट साइडमा 1,40,000 भनेपछि बढी त कुन साइडमा छ क्रेडिट साइडमा छ बढी भएको पैसा दुवै साइडमा लेखौँ 2,95,000 यता पनि लेखौँ 2,95,000 तर यता त 2,95,000 छैन पुगेन पैसा डेबिट साइडमा पुगेन भने हामी 2 ग्रस प्रॉफिट सिडी भनेर लेख्छौँ के लेख्छौँ 2 ग्रस प्रॉफिट सिडी भनेर लेख्छौँ कति पैसा पुगेन त भन्दाखेरि 2,95,000 बाट 1,40,000 घटाउँदा 1,55,000 पुगेन त्यो नपुगेको पैसाले के भन्यो 1,55,000 दैट इज ग्रस प्रॉफिट हाम्रो ट्रेडिङ अकाउन्ट सक्यो अब हामी नेक्स्टमा जाउँ प्रॉफिट एन्ड लस अकाउन्ट जाउँ प्रॉफिट एन्ड लस अकाउन्ट अफ अलि लामो होला प्रॉफिट एन्ड लस अकाउन्ट प्रॉफिट एन्ड लस अकाउन्ट अफ कसको भनेको छ एबीसी कम्पनी भनेको छ क्वेशनले नै भनेको छ एबीसी कम्पनी फर द इयर इन्डेड डेट दिएको छैन फर्मेट सेम पर्टिकुलर्स अमाउन्ट यो डेबिट साइड अगाडिको साइडलाई डेबिट र पछाडिको साइडलाई के भन्छ क्रेडिट भन्छ पर्टिकुलर्स अमाउन्ट राखौँ पर्टिकुलर्स अमाउन्ट यहाँ पनि राखौँ पर्टिकुलर्स यहाँ अमाउन्ट ल सबभन्दा पहिला प्रॉफिट एन्ड लस अकाउन्ट स्टार्ट गर्ने स्टार्टिङ पोइन्ट भनेको हामीले ट्रेडिङ अकाउन्टबाट जुन आउटकम निकालेको छ ट्रेडिङ अकाउन्टबाट निकाल्ने भने खाइदर ग्रस प्रॉफिट और ग्रस प्रॉफिट र ग्रस लस मध्ये हामी कुनै एउटा निकाल्छौँ हो डेबिट साइडमा पैसा पुगेन भने त्यसलाई हामी ग्रस प्रॉफिट भन्छौँ क्रेडिट साइडमा पैसा पुगेन भने हामी त्यसलाई ग्रस लस भन्छौँ अहिलेको क्वेशनमा हामीले के निकालेछौँ ग्रस प्रॉफिट सिडी निकालेछौँ यो डेबिटमा छ अब यसलाई प्रॉफिट एन्ड लस अकाउन्टमा लाँदाखेरि क्रेडिट साइडमा लानुपर्छ भनेपछि के गर्नु पर्यो बाइ ग्रस प्रॉफिट सिडी को बाट अब बिडी हुन्छ यहाँ ब्रट डाउन भन्छ 1,55,000 अब त्यसपछि जाउँ हामी सुरुबाटै सिरियली सबै आइटमलाई हेर्दै जाउँ कुन कुन आइटम कता पर्छ सेल्स अघि नै आइसकेको छ हामीले यहाँ रेकर्ड गरिसकेका छौँ सेल्सलाई त्यसपछि अर्को छ प्रिपेड इन्स्योरेन्स भनेको छ प्रिपेड इन्स्योरेन्स भनेको जस्तै अहिले मानौ अहिले 2081 चलिरहेछ हाम्रो कम्पनीले हाम्रो अर्गनाइजेसनले इन्स्योरेन्सको पैसा चाहिँ 2082 को पनि तिरिसकेको छ भनेदेखि त्यसलाई प्रिपेड इन्स्योरेन्स भन्छ अर्को वर्षको पैसा अहिले तिरिसक्यो अर्को वर्षको पैसा जुन चाहिँ टाइम आउनै बाँकी छ टाइम आउनुभन्दा अगाडि नै पेमेन्ट गरेको छ भने त्यसलाई प्रिपेड भन्छ अगाडि नै तिरेको अमाउन्टलाई हामीले एसेट्समा राख्छौँ ब्यालेन्स सिटको एसेट साइडमा राख्छौँ यहाँ भनेपछि एक्सपेन्सेस र इन्कम राख्नुपर्ने हो यो अफिस रिलेटेड एक्सपेन्सेस र लसेस डेबिट साइडमा इन्कम र गेन क्रेडिट साइडमा राख्नुपर्ने भनेपछि प्रिपेड भनेको टाइम आउनुभन्दा अगाडि नै तिरेको पैसालाई प्रिपेड भन्यो भनेपछि हामीले के बुझ्नु पर्यो प्रिपेडलाई यहाँ राख्न मिल्दैन क्वेशनले काहीँ कतै प्रिपेडबाट एक्सपायर्ड भएको छ खर्च भइसकेको छ कन्ज्युम भइसकेको छ यस्तो खालको वर्डहरू युज गरेको छ भने त्यो कन्डिसनमा हामीले के गर्न मिल्छ भनेदेखि यहाँ डेबिट साइडमा राख्न मिल्छ तर प्रिपेडलाई हामीले राख्न मिल्दैन भनेपछि यो ब्यालेन्स सिटको एसेट साइडमा प्रिपेड भन्ने बित्तिकै जहिले पनि एसेट्स हुन्छ एक्सपेन्सेस प्रिपेड छ भने अगाडि नै टाइम आउनुभन्दा अगाडि नै एक्सपेन्सेस पेड गरेको छ भने त्यो जहिले पनि के हुन्छ हाम्रो लागि एसेट्स हुन्छ भनेर बुझ्नु होला करेन्ट एसेट्समा जान्छ ब्यालेन्स सिटमा हामी त्यो ब्यालेन्स सिट गर्ने क्वेशनमा हेर्ने नै छौँ त्यसपछि अर्को छ इन्ट्रेस्ट एक्सपेन्सेस भनेको छ इन्ट्रेस्ट एक्सपेन्सेस भनेको खर्च हो द्याट इज द एक्सपेन्सेस रिलेटेड विथ अफिस सो इट लाइज इन डेबिट साइड अफ प्रॉफिट एन्ड लस अकाउन्ट भनेपछि टु इन्ट्रेस्ट एक्सपेन्सेस कति छ इन्ट्रेस्ट एक्सपेन्सेसको पैसा दिएको छ हामीलाई 10,000 कति छ 10,000
त्यसपछि नेक्स्ट अर्को छ कमिसन रिसिप्ट। कमिसन रिसिप्ट भनेको रिसिप्ट भन्ने बित्तिकै इन्कम हो, इन्कमलाई क्रेडिट साइडमा राख्नुपर्छ। रिसिभ बाई कमिसन रिसिप्ट। कति रिसिभ भएको छ कमिसन भन्दाखेरि कमिसन रिसिभ भएको छ 15,000, कति 15,000, 15,000। त्यसपछि नेक्स्ट अर्कोमा जाउँ हामी, रेन्ट एक्सपेन्सेस भनेको छ। रेन्ट एक्सपेन्सेस अफिस रेन्ट भन्न खोजेको यो रेन्ट एक्सपेन्सेस भनेपछि हाम्रो खर्च यही पर्यो, टु रेन्ट एक्सपेन्सेस। रेन्ट एक्सपेन्सेस, रेन्ट एक्सपेन्सेस कति छ? रेन्ट एक्सपेन्सेस छ 25,000, 25,000। त्यसपछि नेक्स्ट अर्को छ युटिलिटिज। युटिलिटी एक्सपेन्सेस भनेर, युटिलिटी एक्सपेन्सेस भनेको पनि हाम्रो अफिस रिलेटेड एक्सपेन्सेसै हो, टु युटिलिटिज एक्सपेन्सेस। कति छ युटिलिटिज एक्सपेन्सेस भनेर दिएको छ हामीलाई 15,000, 15,000 दिएको छ क्वेसनमा, यही 15,000 राखौँ। त्यसपछि नेक्स्ट अर्को के छ? पर्चेज। पर्चेजलाई हामीले ट्रेडिङ अकाउन्टमा राख्ने हो, ट्रेडिङ अकाउन्टमा राखिसकेका छौँ। स्यालेरी एक्सपेन्सेस भनेको छ, स्यालेरी एक्सपेन्सेसलाई पनि यही राख्नुपर्छ। त्यसपछि टु स्यालेरी एक्सपेन्सेस गरेर राखौँ, टु स्यालेरी। यो स्यालेरीमा चाहिँ के गर्नुहुन्छ भने धेरैजनाले स्यालेरी त इन्कम हो, कहिलेकाहीँ स्यालेरी मात्रै भनिदिएको हुन्छ, स्यालेरी त इन्कम हो भन्नुहुन्छ। हो, एज अ इन्डिभिजुअल पर्सनको लागि स्यालेरी इन्कम हो, तर हामीले कहिले पनि एज अ इन्डिभिजुअल हेर्नु हुँदैन कि हामी कसको गर्दैछौँ, एबिसी कम्पनीको गर्दैछौँ भने एबिसी कम्पनीले त कसैले स्यालेरी दिँदैन। एबिसी कम्पनीले त आफ्नो स्टाफलाई के गर्ने हो, स्यालेरी पेमेन्ट गर्ने। भनेपछि स्यालेरी भनेको जहिले पनि एक्सपेन्सेस हुन्छ अकाउन्टमा भनेर बुझ्नु है। स्यालेरी भनेको जहिले पनि के हुन्छ, एक्सपेन्सेस हुन्छ भनेर बुझ्नु। ल, स्यालेरी एक्सपेन्सेस छ 42,000, 42,000। त्यसपछि नेक्स्ट अर्को आइटम छ मेसिनरी। मेसिनरी भनेको हाम्रो एसेट्स हो, ब्यालेन्स सिटमा जान्छ, फिक्स एसेट्स हो मेसिनरी भनेको। अर्को छ सेलिङ एक्सपेन्सेस। सेलिङ एक्सपेन्सेस भनेको पनि क्वेसनले एक्सपेन्सेस भएर दिइसक्यो, हाम्रो यो सेल्ससँग रिलेटेड एक्सपेन्स हो, यहीँ जान्छ, टु सेलिङ एक्सपेन्सेस। सेलिङ एक्सपेन्सेसको अमाउन्ट दिएको छ हामीलाई 40,000, 40,000, 40,000। नेक्स्ट अब अर्को एउटा आइटम छ, अर्को आइटम के छ? अदर अफिस एक्सपेन्सेस। अदर अफिस एक्सपेन्सेस, अफिस रिलेटेड एक्सपेन्सेस त प्रफिट एन्ड लस अकाउन्टमा जाने नै भयो, टु अदर अफिस एक्सपेन्सेस। अदर अफिस एक्सपेन्सेस कति छ? 18,000, 18,000। ल, 18,000 भयो। ल, हामीले माथि भएको प्रफिट एन्ड लस अकाउन्टमा जाने सबै आइटमलाई डेबिट क्रेडिट छुट्याएर रेकर्ड गरिसक्यौँ। अब हामी जाउँ एडिसनल इन्फर्मेसनमा। एडिसनल इन्फर्मेसन दिएको आइटम कहाँ कहाँ रेकर्ड हुन्छ त्यो हेरौँ। ल, क्वेसनले एडिसनल इन्फर्मेसन नम्बर 1मा भनेको छ डेप्रिसिएट मेसिनरी बाई 10%। मेसिनरीको भ्यालु 10%ले डेप्रिसिएट हुन्छ। डेप्रिसिएट हुन्छ भन्नुको अर्थ 10%ले डिक्लाइन हुन्छ, घट्छ भन्नु भनेको हो। घट्नु भनेको मेसिनरीको भ्यालु 1 लाख छ, 10%ले घट्छ भन्यो भने घट्नु भनेको हाम्रो लागि लस हो, बिजनेसको लागि के हो, लस हो। लसलाई पनि के गर्नुपर्छ, डेबिट साइडमा देख्नुपर्छ। भनेपछि टु डेप्रिसिएसन भनेर राखौँ। डेप्रिसिएसन कति भनेको छ? 10% भनेको छ माथि मेसिनरीको भ्यालु 80,000 दिएको छ, माथि मेसिनरीको भ्यालु 80,000 दिएको छ। अब यहाँ 10% भनेपछि 10% राख्ने कुरो भएन, अमाउन्ट राख्नुपर्छ। 10% भनेको 80,000 को 10% भनेको 80,000 के को मेसिनरीको भ्यालु 80,000 छ, त्यसको 10% मेसिनरीलाई राख्ने होइन है। मेसिनरी भनेको हाम्रो ब्यालेन्स सिटमा जाने आइटम हो र मेसिनरीको डेप्रिसिएसन द्याट इज लस अफ द अर्गनाइजेसन। अब यसलाई चाहिँ कहाँ राख्नु पऱ्यो, डेबिट साइडमा, पिएल अकाउन्टको डेबिट साइडमा। त्यसको मेसिनरीको 10% निकालेर राख्नु पऱ्यो। 80,000 को 10% भनेको 8,000 चाहिँ हामीले यहाँ राख्नु पऱ्यो। त्यसपछि अर्को भनेको छ प्रोभिजन फर ट्याक्सेसन 25% भनेको छ। ट्याक्सको लागि, ट्याक्स तिर्नको लागि 25% पैसा छुट्याउने भनेको छ। अब के को 25% छुट्याउने भन्दाखेरि हामीले यसलाई जहिले पनि के गर्नुपर्छ भने यो हाम्रो इन्कम हो, यो इन्कमबाट यो सबै एक्सपेन्सेस घटाइसकेपछि कति पैसा आउँछ भनेको के गर्ने भने यहाँ हामी एकचोटि भनेपछि कति हुन्छ, 1,55,000 र 15 गरेर 60, 1,70,000, 1,70,000 क्रेडिट साइडमा हुन्छ।
यहाँ पनि हामीलाई 1,70,000 चाहिन्छ, 1,70,000 चाहिन्छ। यता नपुगेको पैसालाई हामी के भन्छौँ, टु नेट प्रॉफिट सिडी भन्छौँ। के भन्छौँ, नेट प्रॉफिट सिडी। अब कसरी निकाल्ने भन्दाखेरि पहिला त ट्याक्सलाई राख्नुपर्छ। पहिला नेट प्रॉफिट सिडी निकाल्नु, यतिकै ट्याक्स नराखिकन, प्रोभिजन फर ट्याक्स नराखिकन कति हुन्छ हेर्नुहोस् है त। 1,70,000 छ, 1,70,000 यतापट्टिको घटाउँदै जाउँ, 10,000 माइनस 25,000 माइनस 15,000 माइनस 42,000 माइनस 40,000 माइनस 18,000 माइनस 8,000 गर्दा कति आयो, 12,000 आयो। कति आयो त, 12,000 यहाँ हुनुपर्ने, 12,000 यहाँ आयो। यो हामीले ट्याक्स नराखिकन 12,000 आएको। अब के गर्नुपर्छ, यो 12,000 भनेको प्रॉफिटमा ट्याक्स चार्ज नगरिकन आएको भनेपछि अब 25% के को छ, यही 12,000 को भनेपछि टु प्रोभिजन फर ट्याक्स भने होला, प्रोभिजन फर ट्याक्सेसन, प्रोभिजन फर ट्याक्स। यही 12,000 को हामीले कति पर्सेन्ट निकाल्ने, 12,000 को 25% भनेको छ क्वेसनले। अब के गर्ने, 12,000 इन्टु 25% गर्दा कति हुन्छ, 3,000 हुन्छ यसको। यहाँ 3,000 हुन्छ, 3,000। अब यो 12,000 लाई मेटाउने, त्यसपछि फेरि बाँकी रहेको पैसा भनेको 9,000 यो भयो। यो कुरा बुझ्नु होला। सबभन्दा पहिला के गर्ने, ट्याक्सको अमाउन्ट नराखिकन हामीले क्याल्कुलेट गरेर ट्याक्सको अमाउन्ट, जुन यो ट्याक्सको अमाउन्ट छ नि, ट्याक्सको अमाउन्ट नराखिकन हामीले क्याल्कुलेट गरेर नेट प्रॉफिट निकाल्ने, नेट प्रॉफिट निकाल्ने। नेट प्रॉफिट जति आउँछ त्यो नेट प्रॉफिटमा क्वेसनले कति पर्सेन्ट ट्याक्स भनेको छ हो त्यो पर्सेन्टसँग क्याल्कुलेट गर्ने। यहाँ यो नराखिकन, यो प्रोभिजन फर ट्याक्स नराखिकन नेट प्रॉफिट क्याल्कुलेट गर्दा 12,000 आउँछ। अब हामीले यो के गरे हो, 25% अफ 12,000 गरेको हो। यो 12,000 चाहिँ कहाँबाट आयो भन्दाखेरि ट्याक्स नराखिकन पहिला नेट प्रॉफिट क्याल्कुलेट गर्ने। नेट प्रॉफिट क्याल्कुलेट गरिसकेपछि जुन पैसा आएको हुन्छ त्यसमा कति पर्सेन्ट भनेको छ क्वेसनले, त्यतिले क्याल्कुलेसन गर्ने। यो ट्याक्सको पैसा भयो, ट्याक्स। अब त्यसपछि फेरि के भयो, नेट प्रॉफिट सिडी आयो, डेबिटमा नपुगेको छ, त्यो भएर नेट प्रॉफिट सिडी आयो। पहिला नेट प्रॉफिट निकाल्ने, ट्याक्स राख्नुभन्दा अगाडि कति हुन्छ र त्यसमा नेट प्रॉफिटको जुन त्यो अमाउन्ट आएको हुन्छ त्यो अमाउन्टमा ट्याक्सको कति पर्सेन्ट भनेको छ त्यो ट्याक्सको पर्सेन्ट चार्ज गर्ने र ट्याक्सको पर्सेन्ट चार्ज गरिसकेपछि हामीले के गर्नु पर्यो, ट्याक्सको पर्सेन्टलाई चार्ज गरिसकेपछि हामीले अब बाँकी रहेको पैसा नेट प्रॉफिटलाई राख्नु पर्यो। ल, कुरा बुझ्नुभयो होला। अब हामी ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्टकै अर्को एउटा क्वेसन पनि सल्भ गरौँ। यो भिडियोमा दुईटा क्वेसन हुन्छ। त्यति भइसकेपछि ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्ट खासै त्यति धेरै सोध्दैन, त्यो दुईटाको पार्ट कभर हुन्छ। मैले अर्को 2079 कै अर्को क्वेसन लिएको छु, यसलाई मैले मेटेँ, स्क्रिनशट गर्नुपर्छ भने गर्नु होला। ल, अब हामी जाउँ अर्को क्वेसनमा, यसलाई मैले मेटेँ। ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्ट। हाम्रो डे 10 मा ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्ट सकिन्छ। हामी डे 11 मा प्रॉफिट एन्ड लस अकाउन्ट र प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टबाट जान्छौँ। प्रॉफिट एन्ड लस अकाउन्ट र प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टबाट जान्छौँ। ल, अब मसँग अर्को क्वेसन छ 2079 कै छ, जिआई सेट बी, क्वेसन नम्बर 15। अघि सेट ए थियो, 2079 जिआई सेट बी, सेट बी क्वेसन नम्बर कति भनेको छ, क्वेसन नम्बर 15 भनेको छ, क्वेसन नम्बर 15। ल, यसमा पनि क्वेसनले हामीलाई ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्ट नै बनाउनु भनेको छ। ल, क्वेसन एकचोटि म पढ्छु, हजुरहरूसँग पनि क्वेसन होला, ओल्ड इज गोल्ड एउटा लिनु होला। ओल्ड इज गोल्डमा छ यो क्वेसन। द फलोइङ फाइनेन्शियल ट्रान्जेक्सन अफ अ कम्पनी इज गिभन बिलो। एउटा कम्पनीको फाइनेन्शियल ट्रान्जेक्सन दियो, आइटमहरू दिएको छ, ओपनिङ स्टक, क्यारिज, स्यालेरी एन्ड वेजेस, मेसिनरी, इन्ट्रेस्ट रिसिभ, पर्चेज, प्रिपेड रेन्ट, ब्याड डेब्ट्स, सेल्स भनेर दिएको छ। त्यसपछि एडिसनल इन्फर्मेसनमा नम्बर 1 मा क्लोजिङ स्टक भनेर दियो। त्यसपछि नम्बर 2 मा डेप्रिसिएसन अन मेसिन भनेर दियो र नम्बर 3 मा प्रिपेड रेन्ट वाज एक्सपायर्ड भनेर दियो र रिक्वायर्डमा क्वेसनले भन्यो ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्ट बनाउनु भनेर भन्यो। हामीले दुईटा कुरा बनाउनु भनेको छ, ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्ट। अब सुरु गरौँ ट्रेडिङ अकाउन्टबाट। लेखौँ ट्रेडिङ अकाउन्ट अफ ट्रेडिङ
अकाउन्ट अफ डट डट कुनै कम्पनीको नाम दिएको छैन। योभन्दा अघिल्लो क्वेसनमा के थियो भनेदेखि एबिसी कम्पनी भनेर दिएको थियो, यसमा चाहिँ कुनै कम्पनीको नाम दिएको छैन। त्यसपछि फर द इयर इन्डेड डट डट डेट पनि हामीलाई दिएको छैन, डेट पनि दिएको छैन भनेपछि हामीले ल अगाडिको साइड डेबिट पछाडिको साइड क्रेडिट फर्मेटमा पर्टिकुलर्स अमाउन्ट यता पनि पर्टिकुलर्स अमाउन्ट। ल अब सुरु गरौँ हामी ट्रेडिङ अकाउन्टबाट। ट्रेडिङ अकाउन्ट सुरु गर्दा क्रेडिट साइडबाट सुरु गर्नु भयो भने सजिलो हुन्छ। 3टा आइटम सेल्स, त्यसमा सेल्स रिटर्न घटाउने, अर्को क्लोजिङ स्टक। हामीलाई अब क्वेसनले के दिएको छ हेरौँ। सेल्स दिएको छ 9,50,000 भनेपछि क्रेडिट साइडमा राखौँ बाई सेल्स 9,50,000। अब सेल्स रिटर्न क्वेसनमा सेल्स रिटर्न कतै पढे जस्तो लागेन मलाई। सेल्स रिटर्न दिएको छैन भनेपछि अब के गर्नु पर्यो, क्लोजिङ स्टक दिएको छ, अर्को के गर्नु पर्यो बाई क्लोजिङ स्टक। क्लोजिङ स्टकको भ्यालु दिएको छ कति छ, 1 लाख दिएको छ, 1 लाख दिएको छ, 1 लाख दिएको छ। अब हामी जाउँ डेबिट साइडमा। यो चाहिँ 2+3 गरेर दिएको छ। ट्रेडिङ अकाउन्ट अघिको भन्दा अलि लामो छ र प्रफिट एन्ड लस अकाउन्ट पनि अघिको भन्दा अलिक छोटो छ, किनभने अघिको 4 मार्क्सको थियो, अहिले 3 मार्क्सको छ। यही ट्रेडिङ र पिएल गरेर अलिकति मिलाएर दिन्छ। कहिलेकाहीँ ट्रेडिङ अलि लामो दिन्छ, कहिलेकाहीँ पिएल अलि लामो दिन्छ, तर नर्मली पिएल नै अलि लामो हुने गर्छ। ल त्यसपछि अर्को छ, सुरुबाट जाउँ अब हामी ओपनिङ स्टक। ओपनिङ स्टक यही हुन्छ, ट्रेडिङ अकाउन्टमै हुन्छ। टु ओपनिङ स्टक। ओपनिङ स्टकको भ्यालु कति छ, ओपनिङ स्टकको भ्यालु दिएको छ हामीलाई 50,000 दिएको छ, 50,000। अर्को दिएको छ क्यारिज भनेर दिएको छ। क्यारिज पहिला पर्चेज राखौँ। पर्चेज भनेर दिएको छ 6,30,000 टु पर्चेज 6,30,000। नेक्स्ट अर्को के छ, क्यारिज भनेको छ। क्यारिज भनेको ट्रान्सपोर्टेसन चार्जलाई क्यारिज भन्छ है। यहाँ र मेटेरियल किनेर ल्याउँदाखेरि ट्रान्सपोर्टेसन गर्दा लागेको चार्जलाई क्यारिज भन्छ। क्यारिजको अमाउन्ट छ हामीसँग 10,000। क्यारिज छ कति, 10,000। अर्को छ स्यालेरी एन्ड वेजेस 20,000। अब हेर्नुहोस् है, यो कन्डिसन बुझ्नुहोस्। जस्तै स्यालेरी मात्रै भनेर दियो भने यो प्रफिट एन्ड लस अकाउन्टमा पर्छ, प्रफिट एन्ड लसमा पर्छ। यो वेजेस मात्रै भनेर दियो भने वेजेस कहाँ पर्छ, ट्रेडिङ अकाउन्टमा पर्छ। र कहिलेकाहीँ हामीलाई क्वेसनले के दिन्छ, स्यालेरी एन्ड वेजेस भनेर दिन्छ, कहिलेकाहीँ के हुन्छ, वेजेस एन्ड स्यालेरी भनेर दिन्छ। अब यो कन्डिसनमा स्यालेरी प्रफिट एन्ड लस अकाउन्टमा पर्छ, वेजेस ट्रेडिङ अकाउन्टमा पर्छ। यो कन्डिसनमा हामीलाई कहाँ राख्ने भन्ने कन्फ्युजन हुनसक्छ। त्यो बेला के गर्ने भनेदेखि अगाडिको टर्म के छ त्यसलाई हेर्ने। अगाडि स्यालेरी छ भने यसलाई प्रफिट एन्ड लस अकाउन्टमा राख्नु पर्यो, अगाडि वेजेस छ भने यसलाई के गर्नु पर्यो, ट्रेडिङ अकाउन्टमा राख्नु पर्यो। यसरी है, अगाडि स्यालेरी प्रफिट लस, अगाडि वेजेस ट्रेडिङ। अब स्यालेरी मात्रै भनौँ या वेजेस मात्रै भन्नु, स्यालेरी मात्रै भन्दा प्रफिट लस अकाउन्टमा हुन्छ, वेजेस भन्यो भने ट्रेडिङ अकाउन्टमा हुन्छ। अहिले हामीले के भनेको छ भन्दाखेरि स्यालेरी एन्ड वेजेस भनेको छ। स्यालेरी एन्ड वेजेस भनिसकेपछि हामीले अगाडि कुन टर्म आयो, स्यालेरी आयो, स्यालेरी प्रफिट एन्ड लस अकाउन्टमा पर्छ, ट्रेडिङ अकाउन्टमा राख्न मिल्दैन। त्यसपछि नेक्स्ट छ मेसिनरी। मेसिनरी भनेको एसेट्स हो, यसलाई ब्यालेन्स सिटमा राख्नुपर्छ, ट्रेडिङ अकाउन्ट या प्रफिट एन्ड लस अकाउन्ट राख्ने होइन। अर्को छ इन्ट्रेस्ट रिसिभ भनेको छ। इन्ट्रेस्ट रिसिभ भनेको इन्कम, यो टाइप अफ इन्कम हो। इन्कमलाई हामीले पिएल अकाउन्टको क्रेडिट साइडमा राख्नुपर्छ। पर्चेज भइसक्यो। प्रिपेड रेन्ट, मैले अघि पनि भनेको थिएँ, प्रिपेडलाई हामीले यहाँ राख्न मिल्दैन। एक त रेन्टलाई हामीले कि त फ्याक्ट्री रेन्ट हुनु पऱ्यो र ट्रेडिङ अकाउन्टमा राख्न मिल्छ, रेन्ट मात्रै भनेपछि पिएल अकाउन्टमा राख्नुपर्छ। प्रिपेड भनेपछि प्रिपेड यहाँ पर्दैन। ब्याड डेट भनेको पनि लस हो, पिएल अकाउन्टमा पर्छ। सेल्स हामीले राखिसकेका छौँ। तल दिएको क्लोजिङ स्टक आइसक्यो। डेप्रिसिएसन अन मेसिन भनेको छ, त्यो पिएल अकाउन्टमा पर्छ। प्रिपेड रेन्ट वाज एक्सपायर्ड भनेको छ, यो पनि केमा पर्छ, पिएल अकाउन्टमा पर्छ। भनेपछि ट्रेडिङ अकाउन्टमा जाने आइटम यति नै छ। अब यसलाई पनि के गरौँ, दुवै साइडलाई इक्वल गराउँ, इक्वल बनाउँ। ल हेर्नु त, 9,50,000 र 1 लाख भनेपछि 10,50,000, 10,50,000
50,000 क्रेडिट साइडमा। डेबिट साइडमा पनि हामीलाई त्यही पैसा चाहियो 10,50,000 वी निड सेम अमाउन्ट इन डेबिट साइड। अब डेबिट साइडमा पुगेन, नपुगेको पैसालाई हामी के भन्छौँ टु ग्रस प्रॉफिट सिडी भन्छौँ। कति पुगेन त हेर्नु त, क्यालकुलेसन गर्नु त। 10,50,000 बाट यो घटाउनुस् त, 10,50,000 माइनस 50,000 माइनस 6,30,000 माइनस 10,000, 6,30,000 माइनस 10,000 गर्दा कति पुगेन 3,60,000 पुगेन। नपुगेको पैसालाई हामीले डेबिट साइडमा ग्रस प्रॉफिट घटाएको 3,60,000 के भयो पैसा पुगेन। ट्रेडिङ अकाउन्टबाट ग्रस प्रॉफिट आयो। अब हामी के गर्छौँ प्रॉफिट एन्ड लस अकाउन्ट बनाउँछौँ। ल सुरु गरौँ प्रॉफिट एन्ड लस अकाउन्टबाट। प्रॉफिट एन्ड लस अकाउन्ट अफ डट डट फर द इयर इन्डेड कतिपयले एज अन भनेर लेख्नुहुन्छ होला, एज अन लेख्न मिल्दैन है। ब्यालेन्स सिटमा चाहिँ एज अन नै लेख्ने हो, यो चाहिँ फर द इयर इन्डेड नै हुन्छ, फर द इयर इन्डेड नै हुन्छ। ट्रेडिङ अकाउन्ट प्रॉफिट एन्ड लस अकाउन्ट प्रॉफिट एन्ड लस प्रिपरेसन अकाउन्टमा के हुन्छ फर द इयर इन्डेड नै हुन्छ। ल अब यसलाई अगाडिको साइडलाई डेबिट पछाडिको साइडलाई क्रेडिट। पर्टिकुलर्स अमाउन्ट यो साइडमा पनि क्रेडिट साइडमा पनि पर्टिकुलर्स अमाउन्ट। ल अब हामी जाउँ, सबभन्दा पहिला के गर्नुपर्छ प्रॉफिट एन्ड लस अकाउन्ट स्टार्ट गर्न हामीलाई ट्रेडिङ अकाउन्टबाट हामीले आइदर ग्रस प्रॉफिट र ग्रस लस निकाल्दा हुन्छ। त्यो ग्रस प्रॉफिट र ग्रस लसलाई एडजस्ट गर्ने फर्स्ट काम हो हाम्रो। हामीले यहाँ के निकालेको छौँ ग्रस प्रॉफिट निकालेको छौँ, यो डेबिटमा छ भनेपछि यसलाई अब हामीले क्रेडिट गर्नुपर्छ। भनेपछि बाई ग्रस प्रॉफिट बिडी कति छ हेर्नुहोस् त 3,60,000 3,60,000 ग्रस प्रॉफिट छ। सिडीलाई हामीले बिडी गर्यो। त्यसपछि अब प्रॉफिट एन्ड लस अकाउन्टमा पर्ने आइटम सुरुदेखि हेर्दै जाउँ। ओपनिङ स्टक आइसकेका छ, क्यारिज आइसकेका छ। अब यहाँ स्यालेरी एन्ड वेजेस भनेको छ 20,000 यही पर्छ। भनेपछि टु एक्सपेन्सेस हो, स्यालेरी एन्ड वेजेस भनेको के हो एक्सपेन्सेस हो। कति छ 20,000, यो 20,000लाई राख्नु पर्यो यहाँ 20,000। त्यसपछि अब नेक्स्ट छ मेसिनरी भनेको छ। मेसिनरी भनेको एसेट्स हो, ब्यालेन्स सिटमा पर्छ, यहाँ राख्नु पर्दैन हामीले। किन दिएको त भन्ने होला, हामीलाई कहिलेकाहीँ यसै पनि दिइरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ अब मेसिनरी भनेको डेप्रिसिएसन क्यालकुलेट गर्नलाई पनि दिइरहेको हुनसक्छ। कहिले क्यापिटल भनेर दिन्छ, क्यापिटल त केहीको लागि पनि काम दिँदैन, केही पनि क्यालकुलेट गर्नु पर्दैन हामीले। भनेपछि त्यो कहिलेकाहीँ हामीलाई झुक्याउन पनि आइटमहरू दिइरहेको हुन्छ। अब मेसिनरी भरेन भनेपछि इन्ट्रेस्ट रिसिभ भनेको इन्कम हो, क्रेडिट साइडमा हुन्छ। बाई इन्ट्रेस्ट रिसिभ कति छ पैसा, इन्ट्रेस्ट रिसिभको अमाउन्ट छ 15,000 15,000। त्यसपछि नेक्स्ट पर्चेज छ, पर्चेज आइसक्यो। प्रिपेड रेन्ट भनेको छ। प्रिपेड रेन्ट जहिले पनि के हुन्छ, प्रिपेड भन्ने बित्तिकै जहिले पनि यो ब्यालेन्स सिटमा एसेट्समा पर्ने आइटम, यो करेन्ट एसेट्स हो। तर कसैले त के भनेको छ प्रिपेड रेन्ट वाज एक्सपायर्ड ₹40,000 भनेको छ। यो एक्सपायर्ड पार्ट चाहिँ पिएल अकाउन्टमा पर्छ र प्रिपेडको पार्ट चाहिँ जम्मा यहाँ के भनेको छ प्रिपेड रेन्ट भनेर 50,000 दिएको छ। 50,000मा तल हामीलाई क्वेसनले एडिसनल इन्फर्मेसनमा प्रिपेड रेन्ट वाज एक्सपायर्ड भनेर कति दिएको छ 40,000 दिएको छ। 40,000 चाहिँ एक्सपायर भइसकेको छ भनेपछि एक्सपायर्ड पार्टलाई पिएल अकाउन्टमा राख्ने र अनएक्सपायर्ड पार्टलाई प्रिपेड नै भएको पार्टलाई चाहिँ ब्यालेन्स सिटमा राख्नुपर्छ। भनेपछि यहाँ हामीले एक्सपायर्ड पार्ट भनेको 40,000 हो, के गर्ने टु एक्सपायर्ड रेन्ट भनेर राख्नु न। यहाँ प्रिपेड रेन्ट एक्सपायर्ड भनेर भन्दा पनि हुन्छ। एक्सपायर्ड रेन्ट एक्सपायर्ड भएको पार्ट भनेको कति हो 40,000। एडिसनल इन्फर्मेसनको 40,000 मात्रै आयो। अब प्रिपेड भनेको कति बाँकी, जम्मा प्रिपेड भनेको थियो 50,000 हिसाब गर्दै जाँदाखेरि 40,000 चाहिँ एक्सपायर भइसकेको छ। भनेपछि 10,000 भनेको करेन्ट एसेट्स हो, ब्यालेन्स सिटमा जान्छ। ब्यालेन्स सिट बनाउने भनेदेखि ब्यालेन्स सिटमा राख्नुपर्छ। यहाँ त हामीले कसैले ब्यालेन्स सिट बनाउनु भनेको छैन। अर्को छ ब्याड डेप्ट्स भनेको छ 5,000। ब्याड डेप्ट भनेको कसैलाई उधारमा सामान बेच्यो, उधारमा सामान बेच्ने भनेको डेप्टरलाई हो।
उसँग पैसा उठेन भनेदेखि आउनुपर्ने पैसा आएन, उठ्नुपर्ने पैसा उठेन भने त्यसलाई हामी के भन्छौँ? ब्याड डेब्ट भन्छौँ। ब्याड डेब्ट द्याट इज द लस अफ दि अर्गनाइजेसन। एउटा अर्गनाइजेसनलाई के हो ब्याड डेब्ट भनेको? लस हो। लसलाई हामीले पिएल अकाउन्टको डेबिट साइडमा राख्नुपर्छ भनेपछि टु ब्याड डेब्ट्स। ब्याड डेब्ट्स यसले डेब्टरको भ्यालुलाई घटाउँछ। ब्याड डेब्ट कति छ? ब्याड डेब्ट छ 5000। ब्याड डेब्ट्सको भ्यालु छ 5000। कसैले पैसा तिरेन भने त्यसलाई ब्याड डेब्ट भन्छ। उधारोमा सामान बेचेको पैसा तिरेन भनेदेखि त्यसलाई ब्याड डेब्ट भन्छ। ल अर्को छ सेल्स। सेल्सलाई हामीले यहाँ राखिसकेका छौँ। त्यसपछि एडिसनल इन्फर्मेसनको आइटमहरू क्लोजिङ स्टक अघि नै रेकर्ड गरिसकेका छ। अब ब्यालेन्स सिटमा हुन्छ, ब्यालेन्स सिट बनाउनु पर्ने छैन। डेप्रिसिएसन अन मेसिन। डेप्रिसिएसन अन मेसिन भनेको के हो? लस हो। लस फर दि अर्गनाइजेसन, सो इट सुड बी रेकर्डेड इन डेबिट साइड अफ प्रॉफिट एन्ड लस अकाउन्ट भनेपछि डेप्रिसिएसन लसलाई डेबिट साइडमा टु डेप्रिसिएसन अन मेसिन। मेसिनको डेप्रिसिएसन कति छ? मेसिनको भ्यालु कति छ? मेसिनको भ्यालु 2 लाख छ। 2 लाख मेसिनरीको भ्यालु छ। अब हामीलाई कति चार्ज गर्नुपर्छ डेप्रिसिएसन? 10%। 2 लाखको 10% भनेको कति भयो? 20,000 चाहिँ हाम्रो भ्यालु के भएछ? डिक्लाइन भएछ, डिक्रिज भएछ भनेपछि यसलाई हामीले पिएल अकाउन्टको डेबिट साइडमा राख्नुपर्छ। अर्को के छ? प्रिपेड रेन्ट वाज एक्सपायर्ड। यसलाई हामीले राखिसकेका छौँ। ल यति गरिसकेपछि अब हामी के गरौँ? दुवै साइडलाई इक्वल गरौँ। दुवै साइडलाई ल 60 10 70 3,75,000 क्रेडिट साइडमा भयो। 3,75,000 डेबिट साइडमा पनि सेम 3,75,000 नै चाहियो। डेबिट साइड नै पुगेन होला जस्तो लाग्यो मलाई। डेबिट साइडमा पुगेन भनेपछि हामीले के गर्नु पर्यो? टु नेट प्रॉफिट सिडी गर्नु पर्यो। के गर्नु पर्यो? टु नेट प्रॉफिट सिडी गर्नु पर्यो। कति पुगेन त भन्दाखेरि 3,75,000 माइनस 20,000 माइनस 40,000 माइनस 5,000 माइनस 20,000 गर्दा 2,90,000 पुगेन डेबिट साइडमा। त्यही 2,90,000 हामीले के गर्यौँ? 2,90,000 द्याट इज द नेट प्रॉफिट अफ दि अर्गनाइजेसन। हामीले ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्ट गरेर 3टा क्वेसन हेऱ्यौँ। यो 3टा क्वेसनमा हामीले 3टैमा ग्रस प्रॉफिट र नेट प्रॉफिट आएको हेऱ्यौँ। एउटा कुरा विस्तार के गर्नु छ भनेदेखि क्रेडिट साइडमा पुगेन भने प्रॉफिट एन्ड लस अकाउन्टमा नेट प्रॉफिट र नेट लस र ट्रेडिङ अकाउन्टमा ग्रस लस हुन्छ है। ग्रस लस सिडी भनेर लेख्नुपर्छ। यहाँ लसवाला केस हामीले गरेनौँ, त्यो भएर मैले हजुरलाई सम्झायो। अर्को यसमा नेट लस सिडी हुन्छ। यसमा नेट लस सिडी हुन्छ। अर्को के हुन्छ? यहाँ ग्रस लस आएको छ भने यहाँ डेबिटमा गयो, यहाँ क्रेडिटमा गयो। यो प्रॉफिट भएको भएर क्रेडिटमा गयो, यहाँ ग्रस लस क्रेडिटमा पुगेन भने ग्रस लस हुन्छ। त्यो ग्रस लसलाई हामीले यहाँ डेबिटमा टु ग्रस लस बिडी भनेर राख्नुपर्छ। साइड अनुसार बिडी र सिडी हुने होइन है। कन्फ्युजन तपाईँलाई के हुन्छ? डेबिटमा हो भने बिडी, क्रेडिटमा हो भने सिडी, या क्रेडिटमा हो भने एक खालको कन्फ्युजन हुन्छ कि साइड अनुसार हुने होइन। जहिले पनि क्लोजिङ ब्यालेन्स भनेको सिडी हुन्छ, थप्नुपर्ने ब्यालेन्स सिडी हुन्छ, र ओपनिङ ब्यालेन्स भनेको अर्कोतिर सारेको ब्यालेन्स के हुन्छ? बिडी हुन्छ। ल यति भइसकेपछि हाम्रो यो 3टा क्वेसन सल्भ गऱ्यो ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्टको। डे 10 सम्म आइपुग्दाखेरि हामीले यति भइसकेपछि ट्रेडिङ अकाउन्ट र प्रॉफिट एन्ड लस अकाउन्टको लगभग यो धेरै इक्जाममा सोध्दैन खासै। प्रॉफिट एन्ड लस अकाउन्ट र प्रॉफिट एन्ड लस प्रिपरेसन अलि बढी सोध्ने गरेको छ, या प्रॉफिट एन्ड लस प्रिपरेसन र ब्यालेन्स सिट पनि अलि बढी सोध्ने गरेको छ। त्यसलाई हामी हेर्नेछौँ। हस् आजलाई यति नै। हामी अब नेक्स्ट डे प्रॉफिट एन्ड लस अकाउन्ट र प्रॉफिट एन्ड लस प्रिपरेसन अकाउन्टको केही न्युमेरिकल लिएर फेरि भेट्ने नै छौँ। हस् आजलाई यति नै। धन्यवाद।